आदरणीय दर्शकवृन्द नमस्कार, म पुण्य प्रसाद प्रसाई। यो भिडियो मैले निकै गम्भीरतापूर्वक बनाउने प्रयास गरेको छु। इन्डिया र अमेरिकाले नेपाललाई कसरी फसाउन खोज्दैछन् त्यसको चिरफार पनि मैले गरेको छु। हामी सचेत नेपालीहरू मागेर कुनै पनि देशको निर्माण हुन सक्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। देश निर्माण गर्न, देशलाई समृद्ध बनाउनको लागि आफैले आफ्नो देशमा अर्थ उपार्जन गर्न सक्नुपर्छ भन्ने सचेत नेपालीको विश्वास रहँदै आएको छ र हरेक राष्ट्रवादीहरूले यही कुरामा विश्वास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। एमसीसीको बारेमा जति पनि अहिले आइरहेका कुराहरू छन् तीभन्दा फरक किसिमको र सबै किसिमका कुराहरूलाई समेटेर मैले स्पष्ट हुने गरी यो भिडियो बनाउने प्रयास गरेको छु। यो कुनै टिकटक वाला भिडियो होइन, यसको लागि निकै लामो धैर्यताको आवश्यकता पर्छ। यो एक राष्ट्रवादी नेपालीको चिन्ताको विषय पनि भएको कारणले यसलाई अलिकति धैर्यतापूर्वक हेर्नु अति नै आवश्यक हुन जान्छ। गणेउलाको लोभ गर्दा माछो बल्छीमा फस्छ, किनकि उसलाई थाहा हुन्न गणेउलामा बल्छी लुकाइएको हुन्छ। 56 अरबको गणेउलामा इन्डो पेसिफिक रणनीति नामक बल्छी हुनेर अमेरिका नेपाललाई माछो बनाउन खोज्दैछ। यो बल्छीमा हामी पर्यौं भने हाम्रो हालत के हुन्छ? अहिले फोन उठाएर कुनै जापानिज, जर्मन, थाई, फिलिपिनो या इराकीलाई सोधे भइहाल्छ। तपाईको देशमा अमेरिकी सेना बसेको छ, तपाईलाई कस्तो लाग्छ, तपाईहरू के भन्नुहुन्छ भनेर तपाईले सोध्नुभयो भने उनीहरूले तपाईलाई ठिक ढङ्गले जवाफ दिनेछन्। अनि तपाई फिलिपिनो र थाईलाई सोध्न पनि सक्नुहुन्छ किन तपाईका छोरी चेलीहरू वेश्यावृत्ति गर्न बाध्य छन्। अनि उनीहरू तपाईलाई बताउन थाल्छन् अमेरिकी सेनाका काला करतुतहरू। आदरणीय सचेत नेपाली नागरिकहरू, नेपालका नेताले गणेउलाको लोभमा बल्छी निलिसकेका छन्। बल्छीमा परिसकेका हाम्रा नेता जति भट्याक भुटुक गरे पनि अमेरिकाको बल्छीबाट नाक छुटाउन सक्ने अवस्थामा छैनन्। त्यसैले जसरी पनि एमसीसी पास गर्नुपर्छ भन्ने एकलाप गर्ने गर्छन्। यस देशमा एमसीसी को समर्थन र विरोधमा उग्रताका साथ चर्चा परिचर्चा हुन थालेको अब 1 वर्ष पूरा भइसकेको छ। केही नेतादेखि बाहेक यस देशका प्राय नेता, कर्मचारी, ठूला मिडिया हाउस, ठूला पार्टीका तलदेखि माथिसम्मका सबै कार्यकर्ताहरू, नागरिक अगुवा, एनजिओ, आइएनजिओ वालाहरू सबका सब नै अमेरिकाले दिएको यो अनुदान स्वीकार गर्नुपर्छ भन्छन्। आँखा चिम्लेर स्वीकार गर्नुपर्छ। यसलाई यताउता सोच्नुपर्ने, छलफल गर्नुपर्ने कुनै आवश्यकता छैन भनेर प्रधानमन्त्रीकै सल्लाहकारहरू पनि खुल्लम खुल्ला भन्छन् भने त्यस्तै सबै पार्टीका प्रमुख नेताका आसेपासेहरू यसै भन्ने गर्छन्। एमसीसी मार्फत अमेरिकाले सित्तैमा दिने भनिएको 56 अरबको महिमा गीत यहाँका सबै नै ठूला मिडियाले गाउँदा पनि यहाँका भोका नाङ्गा जनता भने यो अमेरिकी अनुदान कुनै पनि हालतमा लिनु हुँदैन भन्छन्। आखिर किन यी भोका नाङ्गा मानिसहरूलाई यत्रो ठुलो रकमको कुनै वास्ता छैन? आखिर किन एसियाका सबैभन्दा गरिब देशका नागरिक 56 अरबलाई लात हान्न तयार भए? के यो देशका नेपाली सबै डलरको महत्त्व नबुझ्ने मूर्ख नै हुन् त? यसलाई हामीले 2 भागमा विभाजन गर्नुपर्छ। एक, यो परियोजना मार्फत बन्न लागेको ट्रान्समिसन लाइन र 100 किलोमिटरको अन्तर्राष्ट्रिय स्तरको सडक र एमसीसी मार्फत अमेरिकाले नेपाललाई अनुदानमा दिने भनिएको 56 अरब रुपैयाँ। एमसीसी ल्याउनुपर्छ भन्नेहरूको र विद्युत प्राधिकरणको बलशाली तर्क नै यही हो कि ट्रान्समिसन लाइन बनेर भने 4-5 वर्ष पछाडि नेपालमा विद्युत सप्लाई सुचारू हुन सक्दैन। यो कुनै पनि हालतमा रोक्न हुँदैन। यसका लागि विद्युत प्राधिकरणसँग लगानी गर्ने पैसा छैन। त्यसैले अमेरिकाले दिएको अनुदान स्वीकार गर्नुको विकल्प छैन। यसैलाई आधार मानेर यहाँका एमसीसी पास गर्नुपर्छ भन्नेहरूको तर्क छ एमसीसी परियोजना नआए नेपालको प्रसारण लाइनको अवस्था के हुन्छ, कसले बनाउँछ? यो बन्दैन र नेपाल अन्धकार युगमा प्रवेश गर्छ। जसले पनि एमसीसी को विरोध गर्छ ती सबै विकास विरोधी हुन् भनेर उनीहरू खुल्लम खुल्ला भन्ने गर्छन्। तर नेपाली नागरिकहरू यो मान्न तयार छैनन्। साथै विद्युत प्राधिकरणले के भनेको छैन भने एमसीसी भएन भने यो परियोजना हामी बनाउन सक्दैनौँ या बन्दैन, यसको विकल्प अर्को केही हुनै सक्दैन भनेर कहिले पनि विद्युत प्राधिकरणले भनेको छैन। उसले यति मात्र भनेको छ अहिले आएको यही पैसाले यो बनिहाल्छ र छिटो बन्छ भने यो राम्रो हुन्छ। पहिला यसैमा छलफल गरौँ। यदि अमेरिकाले पैसा दिएन भने यो बन्न सक्छ कि सक्दैन?
त्यसपछि म तपाईहरूलाई यसभित्रका कुराहरू बताउनेछु। यो परियोजना बन्नुपर्छ र जसरी पनि बन्नुपर्छ। मैले सदैव यो भन्दै आएको छु र अहिले पनि म यही भन्छु, तर देश र जनतालाई धोका दिएर होइन। हामीले एमसीसी खारेज गरेर अमेरिकालाई यस परियोजनाबाट निकाल्यौँ भने पनि हामी सहजै र तोकिएको 4 वर्षमा नै यो परियोजना बनाउन सक्छौँ भन्ने कुरामा म प्रष्ट छु र यो बनाउन सकिन्छ भन्ने सचेत नेपालीको स्पष्ट अवधारणा छ। यो बनाउनको लागि हामी अलिकता कठोर हुनुपर्छ, अलिकति नैतिकवान हुनुपर्छ। हामी पहिलाको जस्तो लोभी पापी हुनु हुँदैन भन्ने मात्र हाम्रो तर्क हो। एमसीसी सम्झौताको वित्तीय व्यवस्थापन अन्तर्गत सरकारलाई 45 करोड 95 लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी वित्तीय व्यवस्था अतिरिक्त थप 4 करोड 5 लाख अमेरिकी डलर बढी नहुने गरी प्रदान गर्नेछ। यसमा नेपालले 13 करोड डलर लगानी गर्नु पर्नेछ। अब यहाँहरूलाई थाहा भइहाल्यो यसको बजेट। अब एमसीसीलाई खारेज गरेर यो हामी आफै सहजै कसरी बनाउन सक्छौँ त्यो पनि म बताउने छु। त्यो भन्दा पहिला यो सम्झौता किन नेपाली नागरिकले यति धेरै विरोध गरेको होला यसको विषयमा चर्चा गर्नु अति आवश्यक छ। पहिलो कुरा त आफ्नो स्वार्थ बिना कसैलाई $1000 पनि नदिने अमेरिका जस्तो त्यति दूरीको देशले, त्यति परको देशले, नेपाल जस्तो उसको व्यापार पनि नहुने देशलाई केवल माया प्रेमकै आधारमा यति ठुलो रकम बिना स्वार्थ अनुदान दियो भन्नेमा कोही नेपाली जनताहरू पनि एक रत्ती विश्वास गर्दैनन्। अर्थात् जसरी नेपाली जनता इन्डियाले आफ्नो खास स्वार्थ नभई कुनै पनि सन्धि सम्झौताहरू गर्दैन, त्यसै गरी अमेरिकाले पनि नेपाललाई आफ्नो स्वार्थ बिना कुनै पनि प्रकारको सहयोग गर्छ भन्ने कुरामा विश्वास गर्दैनन्। अर्थात् नेपाली नागरिकहरू जसरी इन्डियालाई विश्वास गर्दैनन् त्यसरी नै अमेरिकालाई पनि विश्वास गरिरहेका छैनन्। भरोसा नहुनुका कारण धेरै छन्। पहिलो, उसले नेपालका दलाल नेताहरूलाई आफ्नो प्रभावमा पारेर यस परियोजनाको सम्झौतालाई लामो समयसम्म गोप्य राख्नु र अन्त्यमा एउटा सामान्य बिल पास गरे जसरी सट्याक सुटुक सदनबाट पास गर्न खोज्नु। जनतालाई विश्वास नहुनुको दोस्रो कारण महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्ने शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको बेला यो सम्झौता हुनु र अहिले पनि सत्ताको वरिपरि महाकाली सन्धिका खलनायक देशद्रोहीहरू नै मडारिएको अवस्था रहेकाले यिनीहरूले आफ्नो सत्ता जोगाउन र सत्ता पाउनको लागि देश बेच्ने छन् र बेच्छन् भन्ने कुरामा जनताहरू विश्वस्त रहनु। सम्झौता गर्दा पनि प्रोटोकल नमिलाइकन नेपालको मन्त्री र अमेरिकाको एउटा उपसचिव स्तरको कर्मचारीले हस्ताक्षर गर्नु, अर्थात् सम्झौताको बेलादेखि नै नेपाललाई अमेरिकाले हेप्ने गर्नुको कारणले पनि यो सम्झौताप्रति नेपालीहरूको विश्वास नभएको हुन सक्छ। यसलाई अनिवार्य नेपालको संसदले अनुमोदन गर्नुपर्ने कानुनी प्रावधान गरेर दुई राष्ट्रको सन्धि गरे जस्तो बाध्यकारी कानुनमा परिणत गर्ने षड्यन्त्र हुनु र यसो हुनु कुनै ठुलो कुरा नभए जस्तो गरी नेपालीको आँखामा छारो हाल्न हल्का फुल्का रूपमा प्रस्तुत गर्नु। नेपालले एमसीसीलाई सन्तुष्ट हुने गरी योजनाहरूको सार रूप छानेर पठाउनु पर्नेछ र योजनामा भारतको सहमति भएको हुनुपर्नेछ भनेर यसलाई खुल्लम खुल्ला भारतको सहमति अर्थात् भारतलाई त्रिपक्षीय सम्झौता गरे जसरी नेपाल र अमेरिकाको सम्झौतामा भारतलाई घुसाउनु, यसमा जबरजस्ती उसलाई नेपालभित्र प्रवेश गराउनु। यसमा भारतको सहमति किन चाहिएको कसैले पनि सठिक जवाब दिन सक्दैन। इन्डिया र बङ्गलादेशलाई बिजुली बेच्नका लागि भन्ने तर्क अघि सारिएको हुन सक्छ, तर यो अर्को धोका हो किनकि नेपालको बिजुली इन्डियाले यो जुनीमा किन्नेवाला छैन। नेपाललाई भुटानीकरण या सिक्किमीकरण नगरी उसले उसको बाटो भएर बङ्गलादेशमा विद्युत बेच्न समेत नेपाललाई दिनेवाला छैन। यो नेपालीहरूले अहिले नै अर्थात् जति सक्दो छिटो बुझेको राम्रो हुन्छ। नेपालको पनि लगानी रहेको प्रोजेक्टमा नेपालले लेखा परीक्षण गर्न नपाउने, नेपालले पनि लगानी गरेको परियोजनाबाट कुनै कुरा आविष्कार हुन्छ त्यहाँ काम गर्ने नेपालीले पनि केही खोज गर्न सक्छ, तर बौद्धिक सम्पत्ति अमेरिकाहरूको मात्र अधिकार रहनु। नेपालमा कार्यान्वयन हुने परियोजनामा नेपाल सरकारले मन्त्रालय विभागका कर्मचारी खटाउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्ने। एमसीसी अन्तर्गत परियोजना नेपालको विकास र गरिबी अन्त्यका लागि नभएर नेपालको एउटा रणनीतिक क्षेत्रको लागि प्रयोग गर्न खोजिनु। नेपालको कानुन बाजिएको खण्डमा नेपालको कानुन खारेज गर्नुपर्ने गरी बाध्यकारी कानुन पास गराउन खोज्नु। अमेरिकाले कुनै पनि बेला यो सम्झौता भङ्ग गर्न सक्ने तर नेपालले भने भङ्ग गर्न नसक्ने। यसो गर्दामा नेपालको जुन पैसा त्यहाँ फँसेको छ त्यसको अवस्था के हुने र
त्यो परियोजना कसरी सुचारू गर्ने भन्ने कुरामा सम्झौतामा केही कुरा पनि नलेखिनु। फौजी रणनीतिमा जोडिएको नेपालमाथि डोमिनेसन गर्ने नीति देखिएकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको र सैन्य गतिविधि बढ्न सक्ने भएको। अमेरिकन नेताहरू एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भन्ने कुरा खुलमखुला गर्दै हिँड्ने भएकाले कुनै पनि सैनिक अभ्यास गर्ने नाउँमा हतियारसहित नेपाली छिरेको अमेरिकी सेनालाई फर्किनका लागि नेपाल सरकारले बाध्य गर्न नसक्ने, अर्थात् नेपालमा अमेरिकाबाट कुनै पनि मिसनमा आएका सेनाहरू फर्किन्न भनेको खण्डमा त्यसलाई फर्किनको लागि बाध्य सिर्जना गर्न नसक्ने अवस्था रहनु। यदि एमसीसी लागू भएमा र कुनै पनि आधारमा अमेरिकन सेना नेपालमा आएमा अर्थात् अमेरिकाका CIA का एजेन्टहरूले सक्रियता बढाएर कुनै काम गर्न चाहेमा नेपालको कानुनले तिनलाई रोक्न नसक्ने यो अवस्था सिर्जना हुन्छ र नेपालमा कुनै पनि किसिमका विद्रोहीहरूलाई, खम्पा विद्रोहीहरूलाई जसरी पहिला अमेरिकाले सहयोग गरेर खडा गरेको थियो त्यसरी नै नयाँ विद्रोही समूह खडा गरेर तिब्बत स्वतन्त्र बनाउने नाममा उसले परिचालन गरेको खण्डमा चीनले बाध्य भएर सक्रियता बढाउनेछ र अमेरिकाले CIA मार्फत खम्पा विद्रोही जस्तो समूह तयार गरेको जुन हुन्छ त्यसलाई दमन गर्न आवश्यकता परेमा चीन नेपालमा पनि प्रवेश गर्न सक्ने अवस्था सिर्जना गर्न अमेरिका चाहन्छ र यो सिर्जना भएको खण्डमा चीनले नेपालमाथि आक्रमण गर्यो भनेर समाचार बनाउने, पश्चिमा मिडियाहरूको प्रयोग गर्ने र सानो देश नेपाललाई सहयोग गर्न अमेरिकी सेना नेपाल प्रवेश गराउने बिल उसले अमेरिकी सदनबाट पास गराएर विश्वलाई भ्रममा छरेर मिडियाहरूको प्रयोग गरेर उसले वैधानिक रूपमा नै नेपालमा अमेरिकी सेना भित्र्याउन सक्नेछ। त्यसपछि अमेरिकी सेनाले चाहेको जस्तो गर्नेछ, नेपाल रणमैदान बन्नेछ, किनभने चीन त्यसपछि झन उग्र हुनेछ, ऊ चुप लागेर बस्नेवाला छैन। अमेरिकाले नेपालीलाई नै मनज्ञ तलब दिएर आफ्नो फ्रन्ट लाइनमा राख्नेछ, अर्थात् आफ्नो सेनाको सबैभन्दा अग्रपङ्क्तिमा उसले नेपालीहरूलाई नै प्रयोग गर्नेछ चीनका विरुद्धमा। एक किसिमले नयाँ गोर्खा भर्ती उसले सुरु गर्नेछ। नेपाली सेनाको अवस्था बिस्तारै तिनी अमेरिकी सेनाको सुरक्षा गार्डको जस्तो अवस्था हुनेछ, अर्थात् नेपालमा नेपाली सेनाको अवस्था जान अनजानमा एउटा प्रहरीको जस्तो हुनेछ अमेरिकी सेनाको अगाडि। यो सब देखेर निराश नेपाली जनतालाई इन्डियाले उकासेर नेपाली सेनाको विरुद्धमा उक्साउनेछ र विघटनको माग बुलन्द गर्नेछ। यहाँका अमेरिकी र भारतीय दलाल नेताले नेपाली सेना विघटनको बिल सदनमा लानेछन् र नेपाली सेनाको अस्तित्व समेत सखा पारेर नेपाललाई गुलाम बनाउने दिशामा अगाडि बढाउनेछ। यसकारणले कुनै पनि बहानामा एमसीसी मार्फत अमेरिकन सेनाहरू यहाँ सैनिक अभ्यास गर्ने नाममा पनि प्रवेश गर्न सक्नेछ र त्यो नजानेवाला छ, यही बस्ने अवस्था सिर्जना हुन सक्छ। चीनबाट कुनै सहयोग आउनु त टाढाको कुरा भयो, त्यस पछाडि नेपाल र चीनको सम्बन्ध पूर्ण रूपमा धरापमा परिसकेको हुनेछ। उत्तरका सबै नाका बन्द हुनुसँगै नेपाल पूर्ण रूपेण इन्डियासँग डिपेन्डेन्ट हुनुपर्ने अवस्था आउनेछ, अर्थात् अब नेपाल इन्डियाको गुलाम हुने स्थितिमा पुग्नेछ। नेपालको अर्थतन्त्र धरापमा त पर्ने भइ नै हाल्यो। अहिले एसियाको सबैभन्दा गरिब देश जो कङ्गाल देश छ, अब यसले पनि तिनै फिलिपिन्स र थाईहरूको जस्तै आफ्ना छोरीहरूलाई बेस्या र छोरालाई इन्डिया र अमेरिकी सेनाको चौकीदारी गरेर पेट पाल्नु पर्ने नाजुक स्थितिमा नेपाल पुग्नेछ। अर्थात् नेपालका छोरीहरूलाई पेश्यावृत्तिमा संलग्न गराएर यहाँ आमा बाबुहरूले पेट पाल्नु पर्ने अवस्था सिर्जना गरिनेछ, किनभने यहाँ गरिबी चरम हुनेछ। गरिबी र भोकमरीले नेपालीको मृत्यु दर पनि निकै बढ्नेछ। यो सामान्य समाचार बन्नेछ। एक मुठी चामलको लागि यहाँ हत्या र हिंसा हुन थाल्छ। आफूलाई कायम राख्न इन्डिया र अमेरिकाले यहाँ जातिगत र धार्मिक विद्रोह गराउनेछन् अनि हामी एक अर्कासँग काटमार गर्न थाल्नेछौँ। हामी भोकमरीले र कति मर्नेछौँ भने बाँचेकाहरू हामी आफू नै द्वन्द्व गरेर काटमाट गरेर सकिनेछौँ। पुरा देश रक्तरञ्जित बन्नेछ। कतिले मलाई यो स्वर कल्पना हो भन्दै तर्क गर्न सक्नुहुन्छ। कागजी सम्झौतालाई आधार मान्ने हो भने यो प्रोजेक्टमा अमेरिकी सेना प्रवेश गर्न पाउँदैन भन्ने मानिसहरूको तर्क छ, किनभने मिलेनियम च्यालेन्ज एक्ट 2003 को सेक्सन 605 मा सेनाको प्रयोगबारे प्रतिबन्ध नै लगाइएको छ। त्यसकारण यो सैनिक सहयोग वा सहायता सम्बन्धी कार्यक्रम होइन भन्ने कागजी आधार हो भनेर तर्क गरिन्छ।
त्यही आधारलाई मानेर नेपालले यो अनुदान पाउने आवश्यक 20 सूचकहरू पूरा गरेकाले एमसीसीले नेपाललाई पूर्वाधार विकासका लागि सहयोग गर्ने गरी छनौट गरेको थियो भनेर उनीहरू तर्क गर्ने गर्छन्, जो यसको समर्थन गर्छन्। तर अमेरिकाले कागजमा लेखेर सन्धि गरेर सेना ल्याउने होइन। कसरी ल्याउँछ त्यो मैले माथि बताइसकेको छु। मुख्य कुरा हामीले के कुरा बिर्सनुहुन्न भने अहिले विश्वमा अमेरिकाले 45 भन्दा बढी देशमा आफ्नो सेना राखेको छ। वास्तवमा ती देशले एक किसिमले अमेरिकाको गुलामी सहिरहेका छन्। चाहे जापान होस् या जर्मनी या दक्षिण कोरिया होस् या फिलिपिन्स या थाइल्यान्ड या अरू कुनै देशहरू किन नहुन्, ती अघोषित रूपमा अमेरिकाका गुलाम छन्। एमसीसी ल्याउन कुन कुन नेताले के गरे यो पनि हामीले थाहा पाउनु पर्ने हुन्छ, किनभने यहाँ कति साखुरले बनिरहेका छन्, कति अरूलाई दोष दिने र आफू पानीमाथि ओबानो बनिरहेका छन्। कुनै पार्टीले कसरी भूमिका खेले त्यो पनि थाहा हुन जरुरी छ। आदरणीय सचेत नेपाली नागरिकहरू, पुराना राजनीतिक दलका कुनै नेतालाई हामी नबुझी महान बनाउन खोजिरहेका छौँ, तर यहाँ जो कोही पनि सित्तैमा आएको भनेर यो पैसा आओस् नै भन्ने चाहन्छन्, चाहे त्यो राजनीतिक दल हुन् या त्यसका नेताहरू या कर्मचारी नै किन नहुन्। सन् 2012 को जनवरीमा सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका सूचकमा नेपाली अगाडि बढिसकेको भन्दै एमसीसीले नेपाललाई नेपालको पूर्वाधार विकासमा अनुदान सहयोग गर्ने भन्दै एमसीसी को थ्रेसहोल्ड प्रोग्राम असिस्टेन्टमा छनौट भएको पत्र पठायो। त्यसपछि एमसीसीसँग समन्वय गर्न भन्दै अर्थ मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सम्पर्क अन्तर्गत तोके। त्यति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। त्यसपछि 2070 पुस 11 गते नेपाली अर्थशास्त्रीहरूको समूह गठन गरी कुन परियोजनामा कसरी काम गर्न सकिन्छ र नेपालको विकासको बाधक के हो भनेर प्रतिवेदन दिन भनियो। त्यही समितिले विद्युतको प्रसारण लाइन वा सडक निर्माण वा स्तरोन्नत गर्ने ठिक हुने सुझाव दियो। त्यसबेला अर्थमन्त्रीमा शङ्कर प्रसाद कोइराला थिए र खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष थिए। निरन्तर समन्वय सम्पर्कपछि 2071 माघमा एमसीसीले नेपाललाई कम्प्याक्ट लगानी छनौट गरेको पत्र पठायो र आयोजनाको छनौट गर्न भन्यो। त्यसपछि पूर्व सचिव कृष्ण ग्यावालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक तोकियो भने तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत निर्देशक समितिको संयोजक बने। त्यसबेला सुशील कोइराला प्रधानमन्त्री थिए। विभिन्न चरणको छलफलपछि नेपाल सरकारले प्रसारण लाइन निर्माण गराइदिन प्रस्ताव पेश गर्यो। त्यसपछि 2072 भदौ 28 गते एमसीसी र नेपाल सरकार बीच आयोजनाको सम्भाव्यता अध्ययनका लागि भन्दै एग्रिमेन्ट भयो। पछि 2073 साउन 5 गते नेपाल सरकार र एमसीसी बीच कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाको अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भयो र सम्झौता हुँदा अर्थमन्त्री विष्णु पौडेल थिए भने प्रधानमन्त्री केपी शर्मा ओली। सन् 2014 देखि 2016 सम्म भएको सम्भाव्य अध्ययनपछि नुवाकोटको रातामाटेमा सब स्टेसन बनाउने र त्यहीबाट सबैतिर प्रसारण लाइन बनाउने गरी आयोजनाको छनौट भयो। त्यही विषय नेपाल सरकारले एमसीसीलाई पठायो। त्यसपछि एमसीसीसँग थप वार्ता गर्न तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराको निगरानीमा वार्ता टोली गठन भयो। महराले उक्त सहयोग ल्याउन आफै पहल समेत गरे। त्यसपछि 2074 साउन 10 गते एमसीसी को सहयोग स्वीकार गर्ने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव लगियो। त्यति बेला ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए भने शेरबहादुर देउवा प्रधानमन्त्री थिए। त्यसपछि 2074 भदौ 19 गते एमसीसी सँग अनुदान सम्झौता गर्न तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्कीले मन्त्री परिषदले स्वीकृति प्रदान गरे। 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर गरी अनुदान सहायता लिने सम्झौता गरे। त्यसपछि यो चरणले केही तीव्रता पायो। सम्झौता पत्रको ड्राफ्ट त एमसीसीले पहिले नै पठाएको थियो, तर तत्कालीन समयमा यस विषयमा नेपालमा खासै छलफल भएन। तर जब यो आयोजना कार्यान्वयनका लागि स्थानीय कानुनभन्दा माथि हुनुपर्ने र संसदबाट पास हुनुपर्ने कुरा आयो, त्यसपछि मात्रै नेपाली नागरिकहरू जागे र थप चर्चा परिचर्चा हुन थाल्यो र यसले नेपालमा तहल्का नै मच्यो। एक किसिमले विवादको अवस्था सिर्जना भयो। अब हामी एकछिन चर्चा गरौँ यो सब स्टेसन लाइन कसरी र किन बन्दैछ। एमसीसी को सहयोगमा बन्न लागेको 312 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइनको सुरुवात नुवाकोटको रातामाटे भन्ने स्थानबाट सुरु हुन्छ। नुवाकोटको रातामाटेमा मुख्य सब स्टेसन रहनेछ भने त्यहाँबाट काठमाडौँ, हेटौँडा, दमौली र सुनुवल लगायतका क्षेत्रसम्म प्रसारण लाइन विस्तार गरिने उल्लेख गरिएको छ। कति खर्च लाग्छ पहिला हामीले यो पनि बुझ्न जरुरी छ। वास्तविक खर्च यसको कति हो?
हामीले थाहा पाउनु पर्ने कुरा यो हो कि प्रसारण लाइनको वास्तविक लागत कति हो र एमसिसी खारेज गरेर नेपाल सरकारले चाहेमा यो किन बनाउन सक्दैन? के नेपाल सरकारको काम भनेको केवल विदेशीको दलाली गर्ने मात्र हो? म विश्वास दिलाउँछु एमसिसीलाई खारेज गरेर हामी नेपालीले 4 वर्षमा नै यो प्रोजेक्ट आरामले बनाउन सक्छौँ। यदि सचेत नेपालीले आफूलाई विश्वास गर्ने हो भने यो बन्न सक्छ र यसको लागि सरकारलाई भयङ्कर दबाव सिर्जना गर्न जरुरी छ। पैसा कहाँबाट आउँछ त्यो म बताउनेछु, तर त्योभन्दा पहिला यो प्रसारण लाइन कहाँ कसरी बन्दैछ र नेपाललाई साँच्चीकै आवश्यकता हो कि होइन यसमा चर्चा गर्नेछु। कृपया झर्को नमानिकन यसलाई ध्यानपूर्वक सुन्नुहोला, किनकि यो प्रोजेक्ट नेपालको सार्वभौम सत्ता र अखण्डतासँग सौदाबाजी गर्न खोजिँदैछ। यसैले हरेक नेपालीले यसका सबै पाटा र पक्षको बारेमा थाहा पाएको हुनुपर्छ। राष्ट्रभक्तहरूले धैर्यतापूर्वक यो सुन्न र यो सुनिसकेपछि यसलाई बढीभन्दा बढी नेपाली नागरिकहरूमा पुर्याउनको लागि यसलाई सेयर गर्नुहुन पनि म हार्दिक अनुरोध गर्छु। यस प्रोजेक्टका लागि नुवाकोटको रातामाटेमा 385 रोपनी जग्गा अधिग्रहण गरिनेछ र त्यहाँ करिब 1300 मेगावाट क्षमताको ट्रान्सफर्मर राखिनेछ। त्यहाँ बन्ने सब स्टेसनबाट काठमाडौँलाई आवश्यक विद्युत काठमाडौँको लप्सीफेदीमा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा ल्याइनेछ र त्यो प्रसारण लाइन काठमाडौँमा आवश्यक विद्युत आपूर्तिका लागि हो। रातामाटेबाटै अर्को प्रसारण मकवानपुरको हेटौँडातर्फ जानेछ। उक्त प्रसारण लाइन हेटौँडा र आसपासका क्षेत्रका विद्युत पुर्याउनको लागि र हेटौँडामा सब स्टेसन समेत बनाइनेछ। त्यसै गरी रातामाटेबाटै अर्को लाइन गल्छी बेनीघाट हुँदै तनहुँको दमोलीमा पुग्नेछ। त्यहाँ पनि करिब 1000 मेगावाट क्षमताको सब स्टेसन बनाइनेछ र दमोली तथा पोखरा लगायत आसपासका क्षेत्रलाई आवश्यक पर्ने विद्युत वितरण गरी बाँकी रहेमा पाल्पा हुँदै सुनवल पुग्नेछ। नवलपरासीको रामग्राममा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमै एमसिसीले थप स्टेसन बनाउनेछ भनिएको छ। त्यहाँबाट पनि करिब 23 किलोमिटर नेपाल भारतको सिमानामा प्रसारण लाइन बन्नेछ। प्रसारण लाइन 400 केबीको हुनेछ, जहाँ एउटा लट्ठामा 4वटा तार र एउटा टावरमा 3 थान र अर्को टावरमा 3 थान गरी 6 थान तार हुनेछ। यो प्रसारण लाइनले 10वटा जिल्लालाई छुनेछ भने 30वटा गाउँपालिका र 81वटा सामुदायिक वनलाई छुनेछ। यो प्रसारण लाइन तथा सब स्टेसन बनाउनका लागि यो क्षेत्रमा 12,500 रोपनी जनताको जग्गा पर्नेछ, जसलाई मुआब्जा दिएर लिनुपर्ने हुन्छ। यो प्रसारण लाइन निर्माणका लागि 847वटा टावर बन्नेछन्। यो प्रसारण लाइन निर्माण र सब स्टेसन बनाउनका लागि $40 करोड अर्थात् करिब 45 अरब रुपियाँ खर्च हुनेछ। नेपाल सरकारले लगानी गर्ने $13 करोड अर्थात् करिब 14 अरब रुपियाँ भने जग्गा अधिग्रहण लगायतमा खर्च गरिनेछ भनिएको छ। नुवाकोटको रातामाटेमा बन्ने सब स्टेसनमा त्रिशुली, सान्जेन, चिलिमे, रसुवागढी लगायतबाट विद्युत ल्याएर राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिनेछ। त्यसै गरी खिम्तीबाट काठमाडौँ ल्याउने विद्युत लाइन पनि यदि काठमाडौँमा बढी भएको अवस्थामा लप्सीफेदी हुँदै रातामाटे लैजान सकिनेछ। त्यसै गरी हेटौँडामा बन्ने सब स्टेसनको इनरुवासम्म बन्दै गरेको ग्रिडमा जोड्न सकिनेछ। यसले हेटौँडाबाट अन्य क्षेत्रमा लैजाने विद्युतको लागि सहजीकरण गर्नेछ भनिएको छ। दमोलीमा बन्ने अर्को सब स्टेसनले मर्स्याङ्दी, कालीगण्डकी र भविष्यमा आउने बुढी गण्डकीको समेत विद्युतलाई जोड्न सकिने भनिएको छ। यसकारण विद्युतीकरण र विद्युतीय खरिद र बिक्रीका लागि पनि यो प्रसारण लाइन उपयोगी हुनेछ भनिएको छ। यसका साथै एमसिसीको यो कम्प्याक्ट आयोजनाले प्रसारण लाइन मात्रै निर्माण गर्ने होइन, 100 किलोमिटरको सडकको पनि स्तरोन्नति गर्नेछ। यो आयोजनाले कपिल वस्तुको चन्द्रौटादेखि दाङको लमई हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिव खोलासम्म सडकको स्तर उन्नत पनि गर्नेछ। यो सडक स्तर उन्नति गर्नका लागि यहाँ 6 अरब रुपियाँ खर्च गरिने भनिएको छ। अब हामी अन्त्यमा आइसकेका छौँ। हामीलाई थाहा भएको के छ भने यो प्रसारण लाइन हामीलाई आवश्यक छ। यी माथिका कुराहरूबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। वास्तवमा प्रसारण लाइन हामीलाई आवश्यक छ, तर एमसिसी चाहिँ हामी नेपालीको लागि घाँडो भएको छ। र अब म बताउने छु एमसिसी खारेज गरेर पनि नेपाल सरकारले सहजै यो प्रसारण लाइन कसरी र के गरेर बनाउन सक्छ। यसका लागि सर्वप्रथम संसदबाट एमसिसी खारेज गरेर सबै दल मिलेर यो प्रोजेक्टलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै 4 वर्षमा पुरा गर्ने एउटा संकल्प प्रस्ताव पारित गर्नुपर्छ। दलाल नेता र कर्मचारीको प्रकोपबाट यसलाई मुक्त राख्दै कुलमान घिसिङ, महावीर पुन या यस्तै कोही इमान्दार व्यक्तिको प्रत्यक्ष निगरानीमा प्रोजेक्ट अगाडि बढाउनु पर्छ। प्रोजेक्ट प्रमुखलाई कुनै पनि बाधा व्यवधान आएमा 7 दिनभित्रमा कुनै पनि प्रकारको निर्णय लिएर लागू गर्न सक्ने
तानाशाही अधिकार दिनुपर्छ। नत्र सेनाले बनाएको फास्ट ट्र्याक रोक्नलाई नेपालको संसदको सार्वजनिक लेखा समिति नै प्रयोग गरेर नेपाली सेनाको बदनाम गर्दै रोक्न सक्ने इन्डियाले सहजै यो प्रसारण लाइनमा पनि टाङ अडाउन सक्छ। अब कुरा आउँछ एमसीसी गएपछि पैसा कहाँबाट आउँछ। पहिलो कुरा, नेपालमा विकास खर्चका लागि जुन बजेट छुट्याइएको हुन्छ त्यो कसैले पनि ठिक ढङ्गले खर्च गर्न सकेका छैन। यदि त्यो खर्च नभएको, खर्च हुन नसकेको विकास बजेटलाई दलाल नेता, ठेकेदार, व्यापारी र कर्मचारी मिलेर बिल मिलाएर खान नदिने हो भने, त्यो पैसा नियन्त्रण गर्न मात्र सक्ने हो भने 1 वर्षको बजेटले हामी त्यस्ता दुईटा प्रसारण लाइन निर्माण गर्न सक्छौँ। तथापि हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले माथि भनिएकै खर्च गर्दा पनि नेपाल सरकारले विद्युत प्राधिकरणलाई लोनको रूपमा एकैचोटि यो पैसा दिनु पर्दैन। 56 अरब भनेको वर्षमा केवल 14 अरब प्रदान गरेको हुन्छ। त्यसमा पनि एमसीसी खारेज भएर नेपालले नै यो प्रोजेक्ट निर्माण गर्दा यसको लागत घटेर टोटल 45 अरब नेपाली रुपियाँमा झर्छ। अर्को, सरकारले बुढी गण्डकी बनाउँछु भनेर जनतालाई झुक्क्याएर तेलमा जबरजस्ती 6 रुपियाँ कर बढी उठाएर अरबौं घोटाला गरिरहेको छ। जुन पैसा यो भ्रष्ट सरकार विषयान्तर गरेर विलासी गाडी र स्वास्नीलाई साडी किन्नको लागि प्रयोग गर्ने चाँजो पाँजो मिलाइरहेको छ र मिलाउन खोज्दैछ, त्यो पैसा पनि आवश्यक परेको खण्डमा एमसीसीलाई खारेज गरेर यहाँ लगाउन सकिनेछ। यो प्रसारण लाइन त्यो पैसाले बनाउन सकिनेछ। अर्को, अहिले विद्युत प्राधिकरण बिजुलीको पैसा नतिर्ने दलाल उद्यमीलाई जेल हालेर तिनको बिसौनीमा कोर्रा हान्न थाल्ने हो भने पनि लगभग देशभरिबाट 50 अरब रुपियाँ उठ्नेछ। यस्तै अहिलेसम्म दलाल व्यापारीले अनेक नाममा जनताले तिरेको कर भ्रष्ट कर्मचारी र दलाल नेतालाई प्रभाव पारेर छुट लिएका छन् र कतिले शक्तिको आडमा तिरेका पनि छैन। त्यो मात्र पनि उठाउन सक्ने हो भने यस्ता प्रसारण लाइन एउटा होइन 4 भन्दा बढी बनाउन सकिनेछ। समस्या पैसा नहुनु होइन, समस्या यस देशका नेता र कर्मचारी भ्रष्ट र विदेशी दलाल बन्नु। त्यसैले अब सचेत युवा शक्ति होशियार हुनु अति आवश्यक छ। कुनै पनि राष्ट्रघातका विरुद्धमा सिम्म बनेर गर्जनु अति आवश्यक भइसकेको छ। त्यसैले सजग बन्न म सबै नेपाली नागरिकहरूलाई, संसारभरिका 3 करोड नेपाली नागरिकहरूलाई अनुरोध गर्छु। जय सचेत नेपाली। धन्यवाद।